नवलपरासीदेखि आएको आफ्नै सर्दी हो हजुर, आउँदाखेरि 3 दिन लाग्यो हिँड्दै आएको, भोकै आएको छौँ हजुर। अनि मेयर सरलाई फोन गरेको थियौँ, उहाँले सायद आउने भन्नुभएको भन्ने कुरा गर्नुभएको थियो हजुर। मैको पर्खाइमा छौँ, के अरे बर्दियामा छिरिसकेको छौँ हजुर। अब कति खेल थाहा भएन, के गर्ने गाडी नपाएर पैदल यात्रा आउँदा आउँदा पऱ्यो, ठाउँ ठाउँ रोक्दा रोक्दा पैदल चौचौ खाँदै हिँड्दै बाटो बाटोमा। कति दिन भयो हिँडेको? 3 दिन भइसक्यो। केही खाएको छैन अहिलेसम्म? नै केही खाएको, त्यही चौचौ बाहेक केही खाएको छैन दिनभरि भएकै छ। हिजो साथीहरूलाई फोन गरेको, खै आउनुहुन्छ कि आउनुहुन्न। ठेकदारले त्यही अलि रासन सासन दिन्छ, अनि त्यहाँ रासन त्यो पसल पनि बन्द भयो, त्यसपछि हामी यता आयौँ। कसरी आयौँ यहाँसम्म? त्यहाँ थानकोटदेखि अलि तलसम्म हिँडेर आयौँ हजुर, अनि त्यसपछि एउटा तरकले त्यहाँ नारायणघाटसम्म ल्यायो हजुर, अनि फेरि रातभरि हिँड्यौँ हजुर, अनि बिहान बुतुलसम्म आयौँ हजुर, अनि फेरि त्यहाँबाट बुतुलदेखि हिँडेर हजुर, अनि यता लमुनीतिर पुग्यौँ हजुर, अनि फेरि लमुनीबाट सडकमा चढेर यहाँ कोलपुर आएर, अनि कोलपुरबाट यहाँसम्म हिँडेर आएको हजुर। जुन ठाउँमा काम गर्ने नवलपरासी अब कुटौल हजुर ठाउँबाट चाहिँ अब मान्छेहरू बिचबिचमा अब ट्र्याक्टर ट्रकमा यस्तै रिक्वेस्ट गरेर पुलिसले चाहिँ उ गरेको छ हजुर। धेरै जसो मान्छेहरू अब कुटौलबाट नि हिँड्नु भएको छ, कोही हजुर कोही दाङबाट, कोही अगैयाबाट, कोही चाहिँ हजुरको चाहिँ यो कोलपुरबाट हजुर, त्यस्तो मान्छेहरूलाई हामीले सोधेर हजुर आदेश लिएर अनि उताबाट आउने खाली ट्रकहरूलाई हजुर चाहिँ हामीले त्यसरी पठाउने पनि गरेको छ हजुर। सम्बन्धित नगरपालिकाको चाहिँ उता जानकारी गराएर त्यसरी पनि केही लग्न लाग्छ। दर्शकहरू, यति बेला हामी बर्दिया र बाँकेको सिमानामा उभिएका छौँ। यो पछाडिको पृष्ठभूमिको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। काठमाडौँ, पोखरा, धादिङ लगायतका ठाउँहरूबाट मान्छेहरू यसरी पैदलै हिँडेर बर्दियासम्मको गन्तव्य स्थल तय गर्न बाध्य भएका छन्। यद्यपि बर्दिया जिल्लाको मधुबन नगरपालिकाका नगर प्रमुख गणेश बहादुर छेत्री भने आफ्ना गाउँका मानिसहरू आउँदा, आफ्ना नगर क्षेत्रभित्रका मानिसहरू आउँदा उहाँ आफै आएर उनीहरूलाई लिएर जाने गरेको जानकारी हामीले पाएका छौँ। यो बाँके बर्दियाको बोर्डर हो, यहाँ धेरै नगरपालिका र गाउँपालिका मानिसहरू अल्पत्र परिरहेको अवस्था छ भने, कुनै कुनै नगरपालिकाका प्रमुखहरूले रेस्पोन्स गरेको अवस्था छ भने, कुनै कुनै नगरपालिकाका प्रमुखहरूले रेस्पोन्स नगरेको हामीले जानकारी पाएका छौँ। यद्यपि हामीले गरेको कुराकानी अनुसार काठमाडौँ, धादिङ, नारायणगढ बुटवलदेखि मानिसहरू पैदल यात्रा तय गर्न बाध्य छन्। TV24 टेलिभिजनका लागि ज्योति कुमार पन्थी, बर्दिया। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।